सो अब हामी स्विच केस हेरौँ है त। स्विच केस भनेको कस्तो हो भन्दाखेरि हामीले अब कन्डिसनल्स हेऱ्यौँ अघि। कन्डिसनल्समा के हेऱ्यौँ भन्दाखेरि कन्डिसनल्समा हेरेको भनेको चाहिँ इफ कन्डिसन ट्रु हुँदा के गर्ने, अब त्यो भएन भने अर्को इल्स इफ अर्को कन्डिसनभित्र गयो भने के गर्ने, त्यसमा इल्स कन्डिसन भयो भने के गर्ने भनेर चाहिँ भनौँ न डिफल्टमा कुन कन्डिसन हुन्छ भनेर हेऱ्यौँ। अब त्यस्तो केसमा जस्तो हामीले चाहिँ नम्बर हानेर चाहिँ भनौँ न 1 देखि 3 4 5 7 हानेर चाहिँ त्यो चाहिँ कुन डे हो भनेर निकाल्नु पर्यो, अथवा चाहिँ त्यो मन्थको नम्बर हानेर 1 2 3 देखि 12 सम्म हानेर त्यसको मन्थ कुन मन्थ हो भनेर चाहिँ डिसाइड गर्नु पर्यो। अथवा चाहिँ त्यो नम्बर अफ केसेसहरू चाहिँ के छ भन्दाखेरि धेरै छ। एक्जिक्युट गर्नुपर्ने केसहरू चाहिँ भनौँ न कोड ब्लक चाहिँ धेरै छ। कुनै पनि एउटा स्टेटमेन्ट कुनै पनि एउटा कन्डिसनको बेसिसमा अथवा चाहिँ धेरै कन्डिसनहरू भएको केसमा धेरै कोड ब्लकहरू छ भने त्यस्तो केसमा चाहिँ हामीले स्विच केस एक्जिक्युट गर्छौँ है त। स्विच केसको बेसिकल्ली कसरी काम गर्छ भन्दाखेरि यो चाहिँ एकपल्टै इभ्यालुएट हुन्छ। अनि एकपल्ट इभ्यालुएट हुने बेलामा चाहिँ केमा जान्छ भन्दाखेरि केसमा जान्छ। जस्तो हामीले यहाँनिर चाहिँ भनौँ न जस्तो यहाँबाट स्विच सुरु गऱ्यौँ, हामीले के पनि डे पास गऱ्यौँ भनेको, अब केसमा चाहिँ यो डे भनेको यो जुन छ नि यो नम्बर यो चाहिँ जाने भयो है त, केसमा जाने हो। अब यसलाई कम्पेयर गर्ने भयो, यदि यो फो कि होइन भने यो पूर्णाङ्क होइन, यसमा छिरेन, यो 2 हो यसमा छिरेन, 3 हो यसमा छिरेन, 4 हो यसमा छिर्यो। यसमा छिरेपछि अब यहाँभित्र के एक्जिक्युट गर्नुपर्ने हो त्यो एक्जिक्युट गर्छ। यहाँनिर जस्तै यहाँ थर्सडे प्रिन्ट गर्नुपर्ने छ भने थर्सडे प्रिन्ट गर्यो, त्यसपछि ब्रेक गर्यो। यसले गर्दा के भन्दाखेरि योभन्दा मुनिको के हो भन्दाखेरि कोड ब्लकहरू चाहिँ एक्जिक्युट गर्न परेन होइन। अब ब्लकमा कुनै पनि म्याच गऱ्यो भने चाहिँ त्यो जुन म्याच गर्छ त्यही नै एक्जिक्युट हुन्छ। यहाँको केसमा 4 म्याच गऱ्यो, 4 नै एक्जिक्युट भइदियो है, 4 भित्र के छ त्यो हो। अब यहाँनिर अर्को आउँछ कुरा ब्रेक र अर्को भनेको डिफल्ट हो। अब यहाँ त केस छैन भनेको यहाँ यो केसहरूमा भएको कुनै पनि केस मिलेन भनेपछि डिफल्टमा के हुन्छ भने यहाँ भएको केस मध्ये कुनै मिलेन भने डिफल्टमा यो जान्छ। यो चाहिँ डिफल्ट भनेको इल्स जस्तो हो है त। अब ब्रेक भनेको के हो भन्दाखेरि कुनै पनि त्यो कन्डिसनको त्यो ब्लकभित्र गइसकेपछि त्यो ब्लकको कोडहरू सब सकेपछि त्यसलाई चाहिँ के गर्नु भने टर्मिनेट गर्ने, त्यो केसलाई टर्मिनेट गर्ने अथवा स्विच ब्लकलाई नै स्विच केसले नै टर्मिनेट गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि हाम्रो के अरे ब्रेकले गर्ने काम गर्छ है। अब हाम्रो डिफल्टको काम चाहिँ के हुन्छ चाहिँ कुनै पनि केस म्याच गरेन भनेदेखि यसले चाहिँ के गर्छ भन्दाखेरि उसमा जान्छ, डिफल्टमा जान्छ। यो चाहिँ अब लास्ट स्टेटमेन्ट हो, त्यही भएर चाहिँ अब यो तल त कोड छैन, यो भन्दा तल त यत्तिकै टर्मिनेट हुन्छ, यत्तिकै ब्रेक हुन्छ। त्यही भएर चाहिँ यसमा ब्रेक राखे पनि भयो, नराखे नि भयो, नराख्दै ठिक होला है त। अब यसलाई एक्जिक्युट गरौँ। यसलाई एक्जिक्युट गर्दाखेरि सुरुमा थर्सडे आयो। यसको केसमा अब हामीले अब 5 हाल्यो भने के आउला भनेर हेरौँ, सेभ गरौँ यसलाई चेन्जेस, त्यसपछि एक्जिक्युट गरौँ। एक्जिक्युट गर्दा फ्राइडे आयो। 5 भनेको फ्राइडे हो, 5 भनेको फ्राइडे भनेको छ यहाँनिर मन्डेबाट सुरु गरेको छ, अनि त्यसपछि सन्डेमा गरेको छ होइन, स्याटरडे सन्डे किन भयो ठिक छ। अब हामीले यहाँ हुँदै नभएको कुराहरू हाल्यो भने जस्तो 0 हाल्यौँ रे भनेपछि 0को केसमा के होला त चाहिँ नट अ डे भनेपछि लिस्ट डिफल्ट भनेको चाहिँ कुनै पनि केस म्याच भएन भने हाम्रो डिफल्टभित्र भएको कुरा चाहिँ म्याच हुन्छ है। अब स्विच केस भनेको यसरी फङ्सन गर्छ। स्विच केस चाहिँ कसो बेला युज गर्यो भने धेरै फेस कन्डिसनहरू भयो भने त्यो बेला युज गर्ने, त्यसमा हाम्रो केसेसहरूमा जान्छ, केसेसहरू थ्रु चाहिँ जान्छ। यो चाहिँ एकपल्ट एक्जिक्युट हुन्छ किनभने जुनमा म्याच हुन्छ त्योभित्र कोड मात्रै एक्जिक्युट हुने हो। यदि कुनै पनि म्याच भएन भने डिफल्टमा जान्छ होइन। अनि त्यसपछि कुनै पनि कोड ब्लकभित्र गइसकेपछि त्यहाँभित्रको कुरालाई ब्रेक गर्ने, अरू केसमा छिर्न नदिनको लागि हामी के गर्छौँ ब्रेक युज गर्छौँ। यदि भइसकेपछि जाभामा स्विच केस पनि कम्प्लिट भयो। नेक्स्ट भनेको अब हाम्रो लुप्सहरू जुन छ, हामी वी क्यान स्टार्ट विथ अ वाइल लुप। ओके।